सत्यको जित भएको छ आज र हाम्रो हुनाहर त्यस भक्त चेली रौला सङ्ग्रौला र हिमाल उपाध्यायजी शर्मिलाजी एमजी लगायत छुट्टु भएको छ म पुण्य गौतमको तर्फबाट पनि एकदम उहाँहरूलाई बधाई पनि धेरै बोलेको थिएँ हजुर ज्वालाजी कसरी छुट्नुभयो के भन्नाले कि हिसाबको बसाई र आजको भन्नाले तपाईँ आज मुक्त हुनुभएको छ यो विषयमा अलिकति बताइदिनुहोस् न यहाँ उपस्थित सबैजना पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद आज 23 दिनको बसाइपछि अन्तत हामी रिलिज भएका छौँ र साधारण तारिकमा छोडिएको छ हामीलाई सबैजनाले देशको नियम कानुन र अदालतलाई सम्मान गर्नुपर्छ र त्यही सम्मान गर्ने क्रममा हामी पनि इन्भेस्टिगेसनलाई सजिलो होस् भनेरै प्रहरीसँग हामीले लगभग 22-23 दिन टेकुमा बितायौँ त्यसपछि आज हाम्रो फाइनल थियो र हामीलाई सम्मानित अदालतले एक किसिमको न्याय दिएको छ र म सम्मानित अदालतलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु साथै हाम्रो वकिल साहबहरू हाम्रो शुभचिन्तकहरू देश विदेशबाट माया गर्ने उहाँलाई रिलिज गर्नुपर्छ भन्ने जति पनि हुनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद र पत्रकार मित्रलाई पनि धेरै धेरै धन्यवाद अब यहाँभन्दा धेरै म बोल्न चाहन्न किनभने अहिले म तारिक झाउनुपर्छ अझै होइन हिरासतको बसाइको बारेमा अलिकति बताइदिनु 1 लाख धरौटीमा रिहा गरियो मलाई होइन म साधारण तारिकमा रिहा भएको छु होइन मलाई कुनै पनि चार्ज लिएको छैन अब यसबारेमा चाहिँ अलिक पछि नै कुरा गरौँला नि 22 दिन बसेर धेरै कुराहरू सिकेको छ यही हो सिकाइ भोगाई अनुभव है त के भन्नुहुन्छ शर्मिलाजी शर्मिलाजी के सत्यको जित एकिनुहुन्छ अवश्य पुग्छ त्यो अवश्य पुगेको छ त्यही छ बसाइको बारेमा हिरासत बसाइ कस्तो भयो हिरासतमा हाम्रो एकदम राम्रो भयो त्यहाँको प्रशासन हाम्रो राम्रै गरेको छ होइन नराम्रो जस्तो कुटपिट सुटपिट केही पनि गरेको छ क्या र ठिकै छ तपाईँ पनि साधारण तारिकमै हो कि अथवा धरोटीबाट धरोटी हाम्रो पुलेन हाम्रो एक रुपियाँ धरोटी पुलेन हामी साधारण तारिकमै हामी छुटेको छ हस् थ्याङ्क यू एमजी के भन्नुहुन्छ सर अलिकति यो सबैलाई नमस्ते भन्न चाहन्छु मिडियाका साथीहरूले पनि धेरै मिडियाका साथीहरूले पनि धेरै हामीलाई सहजीकरण गर्नुभएको छ खुसी लागेको छ र सम्मानित अदालतले हामीलाई एक किसिमको रिहाइ गरेको छ र हामी तारिकमै छौँ अहिले पनि र अदालतले मैले गलत गरेको छैन मैले कस्तो गरेको छैन राज्य विरुद्ध अपराध गरेको छैन सबैजनालाई अहिले धन्यवाद मात्रै भन्न चाहन्छु अरू धेरै नबोलौँ हामीलाई अदालतले एक किसिमको न्याय दिएको छ हामीले अदालतलाई सम्मान गर्ने हो देशको नियम कानुनभन्दा माथि कोही पनि ठुलो छैन त्यो ज्वाला सङ्ग्रौला होस् चाहे जो जुनसुकै होस् होइन सबैलाई हामीले अदालतको निर्णयलाई सम्मान गरेर हामी निस्केको छौँ र मैले अघि भने म साधारण तारिकमा रिहा भएको छु 24 दिन हिरासतमा बस्नुभयो त्यसको अनुभव कस्तो भयो अलिकति अब यस्तो हो मान्छेले हरेक कुराबाट एउटा न एउटा पाठ सिक्छ त्यहाँ बसेर पनि धेरै कुराहरू सिकिन्छ र हिरासतमा बस्यो भन्दैमा सबैजना अपराधी भन्ने कुरा हुँदैन होइन त्यही हो हिरासतपछि ज्वाला सङ्ग्रौला अब सदाबार पहिले जस्तै
अग्रजुगमा देखिनुहुन्छ या समाजको लागि काम गर्नुहुन्छ या डराएर भाग्नुहुन्छ? होइन, डराएर भाग्नु पनि के काम गरिरहेको छ हामीले? पहिला कस्तो थियो जस्तो थियो त्यस्तै अझ सशक्त ढङ्गले एउटा अब हामी निस्किन्छौँ, फेरि भेटघाट हुँदैछ, हाम्रो भनौँ न एक किसिमको लडाइँ छँदैछ है। तपाईँको लागि झर्नु ठाउँ खोजियो है? हजुर हजुर, एकदम तपाईँ एउटा देशभक्त छोरी हो, इमान्दार हुनुहुन्छ र देश र जनताको लागि काम गर्नु भएको छ, एकदम सबैजना वकिलहरू हाम्रो दिदी पनि संस्थाको छोटो सुनमा जाने अरू केही छैन ठिक छ नि अलिक बोल्नु ल ल ल भाइ भाइ होइन, त्यो उहाँले चाहिँ किनदेखि फर्काएको होइन कि त्यो एउटा किनदेखि भाषागत वर्डमा चाहिँ किनदेखि कुनै पनि समस्या देखिँदैन, त्यसले गर्दाखेरि उहाँले गरेर पीडित के पीडा भयो त उहाँलाई, र क्राइमको अन्तिमता भनेको चाहिँ किनदेखि पुनः त्यो चाहिँ किनदेखि शुद्धिकरण हुन सक्दैन, तर यहाँ त सबै शुद्धिकरण हुने कुराहरू छ र त्यसले गर्दाखेरि यो क्राइमै होइन, उहाँले जुन भनेको शब्दहरू छ त्यो भनेको शब्द चाहिँ क्राइम होइन, मधेश मधेश भइगयो, पाहाड पाहाड भइगयो, हिमाल हिमाल भयो, हिमालमा बस्नेलाई हिमाली भन्देला, पाहाड बस्नेलाई पाहाडी भन्देला, मधेसमा बस्नेहरू चाहिँ किनभने मधेस समुदायको चाहिँ किनभने भन्ला, त्यसलाई चाहिँ किनदेखि चाहिँ किनदेखि जातीय चाहिँ किनदेखि भेदभाव भन्ने त हुँदै हुँदैन नि, त्यसलाई चाहिँ त्यसलाई त अपराधै होइन नि। मैले यसमा जोड्नु पछिल्लो समयमा
अभियन्तामाथि साङ्घातिक हमलासँगै राज्यले यसरी हिरासतमा लिएर 24 दिनसम्म चुनावमा राखिरहेको छ, यो ब्याक टु ब्याक हेर्दाखेरि युवाको आवाजलाई या थुनेको हो या तपाईँलाई के लाग्छ? अभियन्ताहरूलाई यसरी थुनिरहँदाखेरि राज्य सरकार कतातिर जाँदै छ? अभियन्ताहरूको आवाज यसरी किन बन्द गर्दैछ? के लाग्छ हजुरलाई? अभियन्ताले गलत गरिरहेका छन् कि के लाग्छ? होइन, अभियन्ताले त गल्ती गरेकै छैनन्। अभियन्ताले चाहिँ राज्यकै पक्षमा उनीहरूले काम गरिरहेका छन् र राज्यलाई जागरण देखाएर राज्यमा चाहिँ के भएका तपाईँको चाहिँ किनदेखि दमनका उत्पीडनका घटनाहरूलाई चाहिँ उजागर गर्ने कामहरू चाहिँ किनदेखि जब चाहिँ किनदेखि अभियन्ताहरूले गर्छन् त्यो गर्नु भनेको राज्यलाई नै फाइदा हो र राज्यलाई सशक्त बनाउने, राज्यलाई एउटा चाहिँ किनदेखि धन शक्तिशाली बनाउने काम चाहिँ अभियन्ताहरूबाट भएको छ र त्यसले गर्दाखेरि के छ भन्दाखेरि जनचेतना जगाएर चाहिँ किन राज्यकामा कार्यरत कर्मचारी राष्ट्र सेवक सबैलाई फाइदा हुने काम चाहिँ किनदेखि अभियन्ताहरूले गरेको छ। अभियन्ताहरूले त के तपाईँको त नचाहिँदो काम गरेको छ र अभियन्ताहरूले गरेको कामले त सबैलाई फाइदा हुने काम गरेको छ भन्दाखेरि त त्यसले चाहिँ किनदेखि राज्यले चाहिँ किनदेखि त्यो बुझ्नु पऱ्यो कि राज्यले भनेर चाहिँ किनदेखि एउटा कर्मचारी एउटा चाहिँ किनदेखि प्रहरी प्रमुख चाहिँ मात्रै राज्य होइन, राज्य भनेको समग्र 3 करोड नागरिकको आशाको केन्द्र चाहिँ राज्य हुन्छ र त्यसले गर्दाखेरि सबैलाई कल्याण हुने काममा चाहिँ किनदेखि तपाईँको चाहिँ राज्य त विपक्षी हुनु पर्दैन। तर के यसरी जालजेल गरेर जुन किसिमले नागरिकलाई चाहिँ किनदेखि जालजेलपूर्ण ढङ्गले चाहिँ किन उहाँहरूलाई दुःख दिने कार्य भएको छ त्यो चाहिँ गलत हो। यसरी यो यही केसको बारेमा मैले केन्द्र कुराकानी गर्न चाहेँ, यो केस टुङ्गेको हो या अझै लम्बिनी छ? ज्वाला सङ्ग्रहला लगायतका व्यक्तिहरूलाई फेरि अदालतमा हामीले देख्न पाउँछौँ या के छ यो केसको बारेमा? यो चाहिँ केन्द्र सम्मानित अदालतले व्याख्या गर्ने सिलसिलामा अहिले उहाँलाई चाहिँ केन्द्र तारिकमा छोडेको र यसको चाहिँ केन्द्र मुद्दाको चाहिँ अन्तिम फैसलापछि कानुनका चाहिँ केन्द्र प्रत्येक आँखाले हेरेर फैसला हुने कुराहरू र ती प्रमाणहरूको चाहिँ कि गहन रूपमा व्याख्या र विश्लेषण हुन्छ, सबैलाई न्याय हुने किसिमले चाहिँ किन अदालतबाट फैसला आउने भएको हुनाले यो अहिले अन्तिम होइन, अहिले चाहिँ थुन्छेक मात्रै हो र थुन्छेकको कार्यक्रम सामाजिक कामहरू जलसङ्ग्रहले गर्न पाउँछ कि पाउँदैन? अब तपाईँको यो सवालमा कस्तो मिठो प्रश्न गर्नुभयो भन्दाखेरि सामाजिक कार्य गर्न चाहिँ किनकि प्रत्येक नेपाली नागरिकलाई छुट छ, संविधानले दिएको छ, नागरिकको कर्तव्य पनि हो सामाजिक काम गर्ने। ज्वालाजी मात्रै होइन, सबै नागरिकले चाहिँ मिलेर यो हाम्रो मुलुकलाई समृद्ध बनाउने सिलसिलामा सामाजिक रूपमा रूपान्तरण गर्नुपर्छ। जब सामाजिक रूपान्तरण गर्न सकिन्छ त्यस पछाडि आर्थिक रूपान्तरण मार्फत समृद्ध नेपालको चाहिँ परिकल्पनालाई साकार पार्नलाई चाहिँ सबैले गर्नुपर्छ नि। उहाँहरूले त किन नगर्ने कुरै भएन, उहाँले त किनदेखि जापानदेखि आउनुभयो, आएर चाहिँ किनदेखि यहाँ सबैको चाहिँ किनदेखि सेवाभावमा लाग्नु भएको छ, त्यसलाई चाहिँ किनदेखि सबैले चाहिँ किनदेखि नमनै गर्नुपर्छ नि। कसै के छ समय समाजको लागि समय दिनुभयो, जानकारी गराइदिनु, यहाँलाई धन्यवाद। धन्यवाद, नमस्कार। जतिखेर ज्वालाजीको बारेमा पब्लिकले वास्तवमा उहाँको काम रुचाएको तर उहाँको विरुद्ध जतिखेर घेराबन्दी भएको थियो, ज्वालाजी हिमालजी उहाँहरूले देशको लागि काम गर्नुभएको थियो, असल काम गर्नुभएको बेलामा पनि उहाँको बारेमा घेराबन्दी गर्ने, उहाँको विषयमा चुइक्क नबोल्ने मान्छेहरू हुँदा पुण्य गौतमले भनेको थियो उहाँको रियाई हुनुपर्छ। मान्छेबाट काम गर्दै जाँदा महान काम पनि हुन्छ, कमजोरी पनि हुन्छ। आज सम्मानित अदालतले, आज जिल्ला अदालतको अगाडि उभिएर हामी भनिरहेका छौँ, सम्मानित अदालतले न्यायको तराजु ढल्काउँदैन, कोल्टाउँदैन। हिजो सर्वोच्चले गरेको निर्णय र आज ज्वाला बहिनी शर्मिलाजी हिमालजी एमजीको हकमा जुन निर्णय गरेको छ यसलाई हामी स्वागत गर्छौँ। हिजो पनि त्यहाँ अभद्र व्यवहारको उहाँको मुद्दाको छिटो फानुभयो र आज उहाँ साधारण तारिकमा मुक्त हुनुभएको छ, उहाँलाई हार्दिक बधाई दिन हामी आएका थियौँ र यो राम्रो भएको छ। आज तपाईँले अभियन्ताहरूलाई नै विभिन्न आरोप लगाउँदै हुनुहुन्छ? मैले कहिले पनि केही पनि आरोप लगाएको छैन। असल काम गर्नेहरूलाई मैले असल भनेको छु, खराब काम गर्नेहरू पनि हुन्छन् धमिरा जस्तो भनेको छु। पुण्य गौतमले कहिले पनि नाराज कुरो गर्दैन। धन्यवाद।